हामी भैटाउडा पुग्ने अनुमान गरेको हो क्या रे होइन अब हामी भीमफेदीको अस्तिर आइपुगिसक्यो गाडीले स्वाई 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 गर्दैछन् बाटो अलिकति बढाएको हो कि यतातिर ताएर सबै बढाएको पहिले त यो सानो मात्रै थियो नि भीमफेदी अब 2 किलोमिटर बाँकी रह्यो गाजरको जुस खाने ठाउँ रहेछ यिनीहरू भीमफेदी बजार हो नि पहिले गाडी बोकेर ल्याएको बाटो यही त्यही रह त भने ए भीमफेदीबाट बोकेर त्यति बेला राजा राणा शासनमा गाडी बोकेर ल्याउँथे लिएर 103 वर्ष चाहिँ राणाहरूले शासन गरे नि त नेपाल कोदोको ढिँडो चाहिँ त्यो धेरै नखानेले खायो भने त्यसलाई त पेट काटेर रगतै निकाल्छ राम्रो त्यो पकाएन भने होइन कि राम्रो पाकेको हुनु पर्यो भीमफेदी पुग्नै लाग्यो
यो बाटो पनि धेरै हिँडियो बजारैमा अब भिमफेदीबाट तेर्सो लाग्ने भयो हामी एटाउँडा नपुगुन्जेल फुल तर्यो अब गर्मीको बाटो सुरु भयो यहाँबाट होइन अब चाहिँ कोटहरू फुकाल्ने अनि सर्ट मात्रै लाउने ठाउँहरू आइपुग्यो भिमफेदी पुग्यो भिमफेदीमा पुग्यौँ गाइस मकवानपुर भिमफेदी यो भिमफेदी बजार हो हामी भिमफेदीको माथि जङ्गलको ओह्रालो खसेर त्यहाँबाट झरेर चाहिँ अब यात्रा अगाडि बढ्दैछ हाम्रो यहाँ भिमफेदीको बजारमा सो वी आर हेडिङ टुवर्ड्स टु एटौँडा चन्द्रनिका फुर एन्ड सोर्लाई पहिले चाहिँ भिमफेदी मकवानपुरको सदरमुकाम अहिले हेटौँडा बनाए के अरे होइन नत्र चाहिँ पहिलेको सदरमुकाम चाहिँ यो भिमफेदी
प्राइभेटले पनि नाम दिनुपर्छ पर्दैन होला कालो प्लेटले मात्रै होला पेट्रोल पम्प त कहाँ पो छ हौ ए हेटौँडासम्म पुग्छ त पुग्छ आप्पाको रोडाहरू के हो यस्तो रोजगार व्यवस्था भने होइन त अघि नै हाम्रो लालीले तल तरेमा अहिले टाउनको हाम्रो के छ भने तपाईँ ग्याबिनको चाहिँ त्यो जाली हुन्छ नि त्यो चाहिँ त्यो चाहिँ कस्तो अहिले चाहिँ मिसिन बुनेर हाल्दै पनि आउँथ्यो अनि मिसिनले बुन्ने चाहिँ हाल नपाउने अरे जुन चाहिँ तपाईँको त्यो न सेप न सायद केही पनि छैन क्या अनि त्यो चाहिँ किन राखेँ अरे भन्दाखेरि अब त्यहाँको मान्छेहरूलाई चाहिँ रोजगार दिनलाई अरे हाल्दै बुन्नै पर्ने भत्किँदै गर्छ फेरि अर्को साल रोजगार आउँछ फेरि त्यो मिसिन बुनेको त ठक्क सिपेन सायद मजाले चिक्क देख्छ क्या ठक्क ठाउँ लेभलमा बस्छ त्यो जाली अनि त्यो हाल्दै बुनेको त लरक लुक भुनि अनि सक्दै नछ मान्छेलाई रोजगार भयो त्यो चाहिँ मान्छेलाई रोजगार दिन लागि त्यो त भएन नि Thank you.